guys, namaste. खतरनाक भ्यू पनि छ है गाइस. Hello guys, namaste. Sivaro, welcome to my channel VR Vlogs. है म सन्चै छु, तपाईहरु पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा न्यू डे न्यू भ्लग्स को साथमा तपाईहरुको सामु उपस्थित भइसकेको छु भन्दै अब आज छुट्टीको दिन अफिस बन्द काम साम केही छैन के गर्छु कसै गर्छु पनि केही छैन भर्खर उठिदैछ अब फ्रेस भएर खाना साना बनाएर खाएर अब के कसो गर्छु भन्ने कुरा केही नै छैन अब केही गरिरहेन मस्त सुतो बस्यो काम छैन केही गरिएछ कतै गइएछ घुम्न सुन्न यताउता केटाहरू भेला भइएछ भने भिडियो मार्फत तपाईहरुलाई म अवश्य देखाउने छु के गरे कसो गरे भन्दै अहिले चाहिँ म फ्रेस हुन जाँदैछु भरे भेटौँला है त गाइस पहिले हामी हलगढा ठ्याक्क आइपुग्यौँ हैन अब यहाँ हलगढाबाट त्यहाँ एउटा साथीलाई लिएर तीनजना पछाडि आउँदैछन् यहाँ बाइकमा जान्छ 6 जना हामी रिचमा अब कहाँ जाँदैछौँ तपाईँलाई एक्सप्लेन देखाउँछु ल गाइस हामी हलगढा आइपुग्यौँ यहाँ हलगढामा ट्याक्सी पर्खिँदैछौँ यहाँ हलगढा हाम्रो इटरीको हलगढा चोक खै हो केटाहरू कहाँ आइपुग्यो यताबाट कहाँ आउँछ त्यतैबाट 3 जना आउँदैछन् है गाइस 1 2 3 4 जना फिफ्थ लेभल असिस्टेन्ट सब इन्जिनियर कहाँ असिस्टेन्ट सब इन्जिनियर हामी लाग्यौँ कहाँ लाग्यौँ पञ्चायत ताल खै के हो ल हामी यहाँ हलगढाबाट हिँड्यौँ गाइस 2 जना पछाडि आउँदैछन् 4 जना बाइकमा हामी 2 जना जाँदैछौँ भनेर ककेरोज एन्ड म हामी दिपेन्द्र मार्ग आइपुग्यौँ गाइस अब तल हराए हामी यहाँबाट गयौँ है गाइस ल गाइस हामी आइपुग्यौँ पञ्चायत त्यस्तो रहेछ ठाउँ है म यसमा आएको थिइनँ अब भित्र जाने हो के खाइन्छ पञ्चायत ताल गाइस हामी पञ्चायत ताल आइपुग्यौँ है त भ्यू एरियल भ्यू हाम्रो पञ्चायत ताल बब्बाल रहेछ गाइस केटाहरूलाई लिएर फेरि आउनुपर्ने हुन्छ एकचोटि म त आइसक्यो गर्मी चाहिँ गर्मी रहेछ गाइस अब केटाहरू आएपछि भेटौँ है त अहिले हेर्नु भ्यूहरू मजाले यहाँनिर खतरनाक भ्यू पनि छ है त गाइस खतरनाक भ्यू पनि छ है त गाइस ल रास्तो काल आइपुग्यो अब खाना ठाउँमा जाँदैछौँ है गाइस केटाहरू आइपुग्यो कहाँ बसेर खाने आइपुग्दैछौँ बसेर खाने हो चित्रको रोड रहेछ यहाँनिर गाइसलाई गाइस पञ्चायत तालबाट हामी लाग्यौँ केटाहरू गइसक्यो हतार भएर प्रसन्नको मन्दिर भएर अब हामी पनि यहाँबाट जाँदैछौँ ककेर म अहिले चाहिँ टोइलेट जाँदैछ है गाइस भाइ गाइस खानपिन गरेर हामी पञ्चायतबाट लाग्यौँ कति टाइम हेर्नु टाइम राखेको 6 बजिसकेछ केटाहरू अगाडि पुगिसक्यो सकेर म चाहिँ पिसाब टाइट लागेर टोइलेट लाइनमा बसेर ढिलो भयो हामी अब यहाँबाट लाग्यौँ है त गाइस ककेको कुदाइ छ मेरो छ हल्का खानपिन गरिएको छ त्यही भएर बिस्तारै स्लोमा आनन्दले गइन्छ गाइस ककेर म होइन मासु खायो अन्यथा नसोचौँ गाइस मासु खायो सुँगुरको त नभनौँ होला तिमी कार्कीले के सुँगुर खान्छौ होइन कुखुरा खायौँ कुखुरा यो सेकुवा लेग पिस लगायत अब हामी यहाँबाट निस्किसक्यौँ है पार्कबाट यहाँनिर एउटा सानो फुटबल ग्राउन्ड रहेछ
कच्ची बाटो छ ब्लग बनाउन अलिक अप्ठ्यारो हुन्छ तपाईहरुलाई हाइवेतिर पनि फेरि ब्लग खोल्ने छु पुगेर अहिलेलाई बाइ बाइ गाइस आजलाई यति भन्दिनँ म तर म एकछिन फेरि आउँदैछु भेट्नलाई ल गाइस हामी तराबाट ओह्रालो लाग्दैछौँ इटरीतिर लाग्दैछौँ यहाँनिर भइरहेको छ तर देखिँदैन क्यामेरामा छैन तराबाट ओह्रालो 6:30 बजे ल गाइस केटाहरू सबैजना घर गए म पनि रुम आइसकेँ अब बाइकमा हिँडेर धुलोमा घाममा हिँडेर यताउता गर्दा लास्ट स्टेज बेला चाहिँ आजको ब्लग के कस्तो लाग्यो तपाईहरुले कमेन्ट गरिदिनु होला लाइक गरिदिनु होला शेयर गरिदिनु होला सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गरिदिनु होला हैन अब आजको भिडियो त्यस्तो खास त केही छैन जस्ट कता गयो के गर्यो आज हो छुट्टीको दिन रमाइलो गरेको यसो हालेको मात्र हैन त्यही भएर के कस्तो लाग्यो यसो भिडियो यस्तै हो मेरो हैन कमेन्ट गर्नु नछुटाउनु होला माया साथ सपोर्ट सधैँ यसरी नै दिनु होला भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद भन्दै आजलाई यो भिडियो यही टुङ्गाउन गइरहेको छु गाइस बाइ बाइ सी यू